यो केपी ओलीले आर्जिया देश पनि होइन, प्रचण्डले आर्जिया देश पनि होइन, गिरिजा प्रसाद कोइरालाले आर्जिया देश पनि होइन है। यो देश नेपाल तिनै राजाहरूले बनाएको देश हो। यसमा तपाईँको धेरै तितो मान्नुपर्ने, धेरै अप्ठ्यारो मान्नुपर्ने, धेरै नराम्रो मान्नुपर्ने, राजावादी भन्ने बित्तिकै नाक खुम्च्याएर हिँड्नुपर्ने केही छैन। बरु केपी ओली फटाएको सन्तान हौँ भन्यो भने, त्यसको कार्यकर्ता झोल्यौँ भने चाहिँ नाक खुम्च्याउनु पर्ने अवस्था 100%। अनि अर्को कुरा मलाई के भन्छु भने, तत्कालीन मैले भनेको के भने, हामीलाई के गर्छ भने यो सरकारले गर्दै नगरेको झुटो अपराधमा हामीलाई जेल हाल्छ। आनन्दले यो देशलाई चुसी चुसी लुटिरहेको हामीले त पर्दाफास गरेका छौँ। अनि हामीले पर्दाफास गरिसके पछाडि यिनीहरू त हाम्रा विरुद्धमा आगो जसरी लाग्यो। यिनीहरूसँग सत्ता थियो, यिनीहरूसँग शक्ति थियो, यिनीहरूसँग प्रहरी छ, यिनीहरूसँग प्रशासन छ, यिनीहरूसँग कानुन छ, यिनीहरूसँग सत्ताको दम छ। हामीहरूसँग के छ? 2 वर्षको कार्यकालमा हामीले धेरै पटक हामीले जेल जीवन भोग्यौँ, धेरै पटक हामीले आक्रमणमा पर्यौँ। कारण किनभने यो देशमा भ्रष्टाचार यति ज्यादा छ। हामीले दुश्मन पनि कमायौँ, मित्र पनि कमायौँ। हामीले अत्याधिक ज्यादा मित्र कमायौँ, त्यही रेसियोमा हामीले दुश्मन पनि कमायौँ। त्यो डग नमगाउँदाखेरि हामीले विभिन्न किसिमका लालछना भोग्नुपर्छ, विभिन्न किसिमको आक्रमण भोग्नुपर्छ, विभिन्न किसिमको तपाईँको आएर आरोप प्रत्यारोप भड्नुपर्छ। त्यो भेटिरहँदाखेरि पनि हामी एक स्टेप पनि नडगमगाएर हामी ब्याक हट्नु हुँदैन। कारण किन भने पछाडि यहाँ धेरै विरोध हुन्छ हाम्रो। कारण कसरी विरोध हुन्छ थाहा छ? चामल बाँड्दासम्म पनि एउटा कुरो तपाईँको राहत बाँड्दाखेरिसम्म पनि जेल जानुपर्ने अवस्था सिर्जना हुन्छ। यो विचारको लडाइँ हो। यो लडाइँ एउटा भ्रष्टाचारीहरूको, यो अपराधीहरूको विरुद्धको लडाइँ हो। अपराधीहरू धेरै शक्तिशाली छन्। जादुको छडी छ, छट्ट हान्छु र फ्याट्ट यो देश परिवर्तन गर्छु भनेर यदि कसैले बोल्छ भने त्यसले हावा बोलिरहेको छ। त्यसले यो देशलाई फेरि फटातन्त्रमा लाँदैछ। नमस्कार, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार छ। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई विजयादशमी 2077 को सबैलाई शुभकामना छ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, हामी आपसमा कुरा पनि गर्नेछौँ। आज हजुरहरूले आफू कहाँबाट हेरिराख्नु भएको छ त्यो लेखिदिनु होला। विजयादशमीको सबैलाई शुभकामना छ। र अब आउँदै गरेको विजयादशमी कोभिड-19ले गर्दाखेरि दशमीलाई अब राम्रोसँग आफन्तहरूसँग भेटघाट गर्न नपाइने जस्तो अवस्था सिर्जना भएको छ। अब देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज हामीले उठाउन खोजेको कुरा, हामीले गर्न खोजेको कुरा हामी आज स्पष्ट रूपमा गर्नेछौँ। हामीले आजसम्म के गर्यौँ र अब हामीले के गर्नुपर्छ र हामीले के गर्दा उचित रहन्छ भन्ने कुरा चाहिँ अबको मुख्य विषयवस्तु रहनेछ। हामी धेरैभन्दा धेरै हामीले दुःख पाएका छौँ। दुःखभित्र पनि हाम्रो सङ्घर्ष जारी छ। हामीले बारम्बार दुःख पीडामा हामी अति ज्यादा पीडित भइरहँदाखेरि पनि हामीले विभिन्न आलोचना खेप्नु परेको छ। पछिल्लो पटक यदि हेर्ने हो भने आलोचनाको थाँती छ मेरो पछाडि। कहिले के भनेको छ, कहिले के भनेको छ, हामीले के गर्यौँ र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा नै अबको मुख्य विषयवस्तु रहन्छ। राष्ट्र र मुलुक कसरी अगाडि बढ्छ? के मुलुक अब साँच्चै यही व्यवस्था, यही सिस्टम, यही पद्धति, यिनै नेताहरू, अब यही हामी आम नागरिकहरूले अगाडि बढाउन सक्छौँ कि अब हामीले बिल्कुलै नयाँ परिवर्तनका साथ अगाडि जानुपर्छ भन्ने कुरा आजको मुख्य विषयवस्तु रहनेछ। तपाईहरूले मेरो आग्रह के छ भने हजुरहरूले कमेन्टमा लेखिदिनु होला। हामी के हिसाबले अगाडि बढ्न चाहन्छौँ, हामी कस्तो प्रक्रियाले अगाडि बढ्न चाहन्छौँ, हाम्रो सोचाइ कस्तो हुनुपर्छ, हाम्रो यो देशको अर्थव्यवस्था कस्तो हुनुपर्छ, यो देशको शैक्षिक व्यवस्था कस्तो हुनुपर्छ, यो देशको राजनीतिक व्यवस्था कस्तो हुनुपर्छ,
यो देशको शैक्षिक व्यवस्था, स्वास्थ्य व्यवस्था कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा चाहिँ अबको मुख्य विषयवस्तु हो भन्ने कुरा मलाई बुझाइ छ। त्यो भएको हुँदाखेरि हामीले विभिन्न किसिमको आन्दोलन गऱ्यौँ, विभिन्न किसिमको अभियान चलायौँ। करिब करिब 2 वर्ष ठ्याक्कै पुगेको छ अभियान चलाएको। 2 वर्षको कालखण्डमा हामीले कहाँ के गऱ्यौँ र हामी कसरी अगाडि बढ्यौँ र अब हामीले के गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ आजको मुख्य विषयवस्तु रहनेछ। 2 वर्षको कार्यकालमा हामीले धेरै पटक हामीले जेल जीवन भोग्यौँ, धेरै पटक हामीले आक्रमणमा पर्यौँ। कारण किनभने यो देशमा भ्रष्टाचार यति ज्यादा छ, भ्रष्टाचारीका शरणाइकीहरू, भ्रष्टाचारीका अपराधीहरू, तिनका कार्यकर्ताहरू जता पनि मिलेर खाइरहेका छन्। अनि आज हामीले 2 वर्षको कार्यकालमा पटक पटक आक्रमणमा पर्यौँ, पटक पटक हामीले यिनका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षका बावजुद आज हजारौँ नेपालीहरू, लाखौँ नेपाली नागरिकहरू यी अपराधीहरूका विरुद्धमा कमसेकम बोल्न सक्ने भएका छन्, सडकमा बोल्न सक्ने भएका छन्। गाउँ गाउँमा, स्थानीय तहमा अरबौँको भ्रष्टाचार छ। यो भ्रष्टाचारको विरुद्धमा नागरिकले अलिकति भए पनि आवाज उठाउन सक्ने भएका छन्। यो पहिलो हाम्रो प्रगति यही मान्नुपर्छ। दोस्रो कुरा, हामीले दुश्मन पनि कमायौँ, मित्र पनि कमायौँ। हामीले अत्याधिक ज्यादा मित्र कमायौँ, त्यही रेसियोमा हामीले दुश्मन पनि कमायौँ, हाम्रा विरोधी पनि कमायौँ। यो भनिरहँदाखेरि हामीले विरोधी कमायौँ कसरी, हामीले कसरी विरोधी कमायौँ भने पछाडि कारण के हो भने पछाडि हामी कुनै एउटा चलचित्रको सेलिब्रिटी होइनौँ। हाम्रो अभियान, हाम्रो मुभमेन्ट कुनै फिल्मको सुटिङ होइन। किन सुटिङ होइन भने फिल्मको सुटिङ भइदियो भने पछाडि के हुन्छ भने सबैको मिठो भइन्छ। एउटा कुनै पत्रकारिता गरियो भने फेरि सबैको मिठो भइन्छ। किनभने यसले न कसैको विरोध गर्दछ, न कोहीसँग लड्नुपर्छ, न कोहीसँग भिड्नुपर्छ, अनि हामी सबैको प्यार भइन्छ। अझ यो सेलिब्रिटी भइयो भने, फिल्म खेलियो भने त अझ सबैको प्यार हो, किनभने आफ्नो काम गर्ने हो अनि सबैको प्यार भइन्छ। तर हाम्रो काम भनेको, हामीले गरेको काम भनेको के थियो भने कुनै फिल्म खेल्नु थिएन, कुनै तपाईको आइसके पछाडि स्क्रिप्ट लेखेको स्क्रिप्टलाई पढेर अगाडि ट्यापट्याप बोल्नु थिएन। हामी कुनै कसैले तपाईको एक्सन रोल गर्नुपर्ने थिएन। हाम्रो काम साँच्चै यो देशका भ्रष्टाचारी, साँच्चै यो देशका बलात्कारी, साँच्चै यो देशलाई आजसम्म लुटेर 80 लाख भन्दा बढी युवालाई अर्काको देशमा बेच्न बाध्य पारेका अपराधीहरूका विरुद्धमा एउटा पत्थर भएर, एउटा चट्टान भएर, आगो चट्टान भएर, एउटा पत्थर चट्टान जसरी खडा भएर यिनका विरुद्धमा मुकाबला गर्नु थियो। त्यति सजिलो थिएन। कारण के थियो भने यिनीहरूसँग सत्ता थियो, यिनीहरूसँग शक्ति थियो, यिनीहरूसँग प्रहरी छ, यिनीहरूसँग प्रशासन छ, यिनीहरूसँग कानुन छ, यिनीहरूसँग सत्ताको दम छ। हामीहरूसँग के छ? हामीसँग सिर्फ सत्यको विचार छ, एउटा यथार्थ छ, सत्यको विचार छ। त्यो सत्यको विचारले हामी अडिक भएर रहेका छौँ। एक स्टेप पनि हामी डगमगाएका छैनौँ। त्यो डगमगाउँदाखेरि हामीले विभिन्न किसिमका लालछना भोग्नुपर्छ, विभिन्न किसिमको आक्रमण भोग्नुपर्छ, विभिन्न किसिमको तपाईको आएर आरोप प्रत्यारोप भन्नुपर्छ। त्यो भेटिरहँदाखेरि पनि हामी एक स्टेप पनि नडगमगाएर, एक स्टेप पनि नडगमगाएर हामी ब्याक हट्नु हुँदैन। कारण किन भने पछाडि यहाँ धेरै विरोध हुन्छ। हाम्रो कारण कसरी विरोध हुन्छ थाहा छ? यो देश बेच्ने माफियाहरू के 1-2 जना मन्त्री हुन् त? होइनन् नि। के यो देशलाई लुट्ने 1-2 जना मान्छे हुन्? होइनन्। किन होइनन् भने पछाडि यो देश बेच्नका लागि ठुलो सिस्टम, यो देशलाई गरिबीमा धक्कल्नका लागि ठुलो सिस्टम पछाडि लागेको छ। तिनका कार्यकर्ता छन्, तिनका आफन्त छन्, तिनका नातागोता छन्, र यी सबै यी भ्रष्टाचारीहरूका यिनीहरूलाई के हुन्छ भने, कारण के हुन्छ भने त्यो तितो लाग्छ। हामीहरूलाई देख्न सहँदैनन्, किनकि यिनीहरूको हामीले पत्ता साफ गरेका छौँ। यिनीहरूको तपाईको आएर एक एक पोल हामीले बजारमा खोलिदिएका छौँ। हजारौँ करोडौँ नागरिकका अगाडि यिनीहरूले गरेका गलत कामको हामीले पर्दाफास गरेका छौँ।
अनि त्यो गरिरहँदाखेरि के रहन्छ भने यिनका आफन्तहरू, यिनका नातागोताहरू, यिनका तपाईँको चाप्लुसी गर्नेहरू, यिनका तपाईँको वरिपरि हिँडेका कार्यकर्ता, एक हिसाबले भन्ने हो भने यिनीहरूबाट पालेका कार्यकर्ताहरू हाम्रो विरुद्धमा लाग्छन्। कहिलेकाहीँ फेसबुकमा गाली गर्छन्, कहिले चरित्र हत्या गर्छन्, कहिले के गर्छन् आक्रमण गर्छन्, कहिले प्रहरी प्रशासनलाई झुटो मुद्दा लगाउँछन्, कहिले चामल बाँड्दासम्म पनि एउटा कुरो तपाईँको राहत बाँड्दाखेरिसम्म पनि जेल जानुपर्ने अवस्था सिर्जना हुन्छ। यो सबै के कारणले हो भने यिनीहरू साना मान्छे छैनन्, यिनीहरू राष्ट्रघातीहरू त्यत्तिकै छैनन्। र अर्को कुरा कस्तो छ भने तपाईँको हेर्नु होला, यिनीहरूका प्योर पेड गरेका कार्यकर्ता, यानि कि तपाईँको पैसा मात्रै तिरेर राखेका कार्यकर्ता मात्रै करिब तपाईँको छैनन् भने पनि तपाईँको करिब 18 लाख छन् हजुरको नेपालमा। एकजना कार्यकर्ताको 18 × 3 हानुस् 54 लाख मान्छेहरू हाम्रो विरुद्धमा छन्। यो कुरा प्रष्टै बुझ्नुहोस् तपाईँहरूले। कारण किन भने पछाडि यिनीहरूले दैनिक जीवनमा उपभोग गरिरहेको, यिनीहरूले दैनिक जीवनमा खाइरहेको, दैनिक जीवनमा मोजमस्ती गरिरहेको, दैनिक जीवनमा आनन्दले यो देशलाई चुसी लुटिरहेको हामीले त पर्दाफास गरेका छौँ। अनि हामीले पर्दाफास गरिसके पछाडि यिनीहरू त हाम्रा विरुद्धमा आगो जसरी लागेका छन्। हाम्रा विरुद्धमा यिनीहरू एउटा सेटलमेन्ट भएर, एउटा यिनीहरूको पुरा तरिका बनाएर, यिनीहरूको नीति बनाएर केन्द्रदेखि स्थानीय तहसम्म यिनीहरू रातो दिन तपाईँको कहाँनिर आउने हो र कसरी विरोध गर्ने र कसरी यो एउटा उठेको मुभमेन्टलाई सक्ने भनेर लागेका छन्। त्यही भएर हाम्रा साथीहरू, साँच्चै देशभक्ति साथीहरू हुनुहुन्छ भने तपाईँहरू नडराउनुहोस्। यो लडाई यो विचारको लडाई हो। यो लडाई एउटा भ्रष्टाचारीहरूको, यो अपराधीहरूको विरुद्धको लडाई हो। अपराधीहरू धेरै शक्तिशाली छन्। यो भनिरहँदाखेरि मेरा साथीहरू, विजयादशमी आएको छ। हामीहरूलाई विभिन्न किसिमको आक्रमण भएका छन्, ठाउँ ठाउँमा विभिन्न किसिमको चरित्र हत्या भएको छ। यी सबैबाट हामी बचिरहेका छौँ। सबै झुटा मिथ्या आरोपहरू हामीमाथि लागे, देख्नु भएको छ। विभिन्न किसिमका आरोप लागे। आफैलाई राजावादी भन्नेहरूले पनि हामीलाई छोडेनन्। अहिले तिनीहरूका काण्ड बजारमा आएका छन्। आफैलाई राजावादी हुँ भन्दै बुरुक उफ्रिँदै हामीहरूका विरुद्धमा आचरण गर्दै विभिन्न गर्दै तपाईँको हिँड्नेहरू पनि तपाईँको अहिले बलात्कारको काण्डसम्म जेल परेका छन्। विभिन्न इन्टरभ्यू लिँदै हिँड्नेहरू कहाँ तपाईँको अप्ठ्यारो पर्छ। यो कस्तो रह्यो भने हामी बातको पछाडि हिँडेनौँ। पहिलो कुरा, हामी हिजो राजाका पालामा पनि देश लुट्ने लुटेराहरूका पनि विरुद्धमा छौँ। आज गणतन्त्रका पालामा पनि यो देशलाई लुट्ने लुटेराहरूका विरुद्धमा छौँ। यी दुईटै एक भएका छन्, देख्नु भएको छ। यिनीहरू आपसमा खाना पाइयो भने फेरि एक भइहाल्छन्। यी दुईटा लुटेराहरू एकातिर छन् भने हामी सिङ्गल एकातिर छौँ। अनि हाम्रा विरुद्धमा मान्छे उठ्नुपर्ने, हाम्रा विरुद्धमा अभिव्यक्ति जानुपर्ने, यो कुरा सामान्य रहन्छ। हामीले के पायौँ त? अहिले नेपालमा हेर्नुहोस्, कहीँ कतै पनि स्वतन्त्र नेपाल छैन। हरेक स्थानीय तहमा, हरेक गाउँमा भ्रष्टाचारका कुरा सुन्दा कान दुख्छ। आज पत्रिकाले लेख्छ, भोलि अर्को पेपरले लेख्छ, यसको कहीँ पनि कार्यान्वयन हुँदैन। जति लेखे पनि कार्यान्वयन भएको छैन। जति लेखे पनि कार्यान्वयन भएको छैन। जति बोले पनि कार्यान्वयन भएको छैन। यो कार्यान्वयन किन भएन भनेपछि राज्य व्यवस्था, राज्यको कानुन, यहाँको व्यवस्था, यो सबै के भएको छ भने यो मुलुकको हित विपरीत काम गरिरहेका छन्। अख्तियारले पनि काम गर्दैन, अदालतले पनि काम गर्दैन। हामी वाक्क भइसकेका छौँ। तर अब यो हिसाबले अगाडि बढ्न सकिँदैन। अब ठुलो किसिमको आँधीबेहरी आउँछ। त्यो आँधीबेहरीले, त्यो आन्दोलनले, त्यो मुभमेन्टले सिङ्गो नेपालको नेतृत्व गर्छ र यी भ्रष्टाचारीहरू, यी अपराधीहरू जरैबाट उखेलेर फालिन्छन्। यसमा दुई मत छैन हजुरलाई। एकजना मेरा मित्रले भन्नुभएछ, सबै अभियानमा लागेका मान्छेहरू किन आफू खुसी ठुलो भएको होलान्? तपाईँ अनि हेमराज थापा लगायत सबै अभियान त मिलेर अगाडि बढ्नुहोस्। केसी कपिल भन्नुभयो।
पहिलो कुरो म तपाईँलाई केसी कपिलजी, हजुरले यदि सुन्नुभएको छ भने कृपया मैले सुनेको छु भनेर भनिदिनु होला। पहिलो कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु, अभियन्ता भनेको के हो? अभियन्ताको उद्देश्य के हो? हामी कहाँ पुग्न खोजिरहेका छौँ र हामीले उठाएको एजेन्डा के हो? के हामी 2-4 दिन फेसबुकमा अर्थात् युट्युबमा कराएर मात्र काम गर्ने हो? के हो पहिला त्यो कुरा बुझ्न जरुरी छ। र अनि पहिलो कुरा म तपाईँलाई के भन्छु भने म 2062-63 सालतिर तपाईँलाई लगेँ केसी कपिलजी। 2062-63 सालतिर के थियो भने नेपालमा यही अभियान जस्तै एउटा नागरिक समाज थियो, जुन नागरिक समाज अत्याधिक ज्यादा ठुलो शक्तिशाली थियो। त्यो नागरिक समाजको नेतृत्व कृष्ण पहाडी, तत्कालीन देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको थियो। त्यो नागरिक समाज यति धेरै शक्तिशाली थियो कि यी दलका नेताहरूभन्दा पनि नागरिकको मनमनमा बसेको थियो। त्यही नागरिक समाज भएको बेला के भइदियो भने पछाडि तपाईँको यी नेताहरूले त्यो नागरिक समाजलाई डिस्ट्रोय गर्नका लागि घर घरमा नागरिक समाजको उद्घाटन गरिदिए। हरेक आफ्ना पार्टीका कार्यकर्तालाई नागरिक समाजको नेतृत्वमा पुर्याइदिए। त्यही नागरिक समाजको नेतृत्व गर्ने नीलाम्बर आचार्य आज पार्टीको कार्यकर्ता भएकै कारणले भारतमा अहिले के छन्, राजदूत छन् नेपालका लागि। त्यही नागरिक समाजको नेतृत्व गरेका खिमलाल देवकोटाहरू पछि माओवादीको तपाईको के भए, प्रचण्डका नजिकै बनेर सांसद पट्काए, मन्त्री पनि पट्काउन खोज्दै थिए, के आयोगको अध्यक्ष भएर पट्काए। त्यही नागरिक समाजमा भएका ज्ञानेन्द्र बहादुर कार्कीहरू अमेरिकाका राजदूतदेखि चाइनाका राजदूत विभिन्न पदमा बसेर सांसद मन्त्री पट्काएको अवस्था छ। यहाँ अहिले के छ भने ठ्याक्क त्यही चरणमा तपाईँको यी नेताहरूले अर्थात् यी तपाईँका पार्टीका कार्यकर्ताहरूले यो सरकार, यो राज्य व्यवस्थाले पहिला हामीलाई के गर्यो भने पहिला तपाईँको हामीलाई आक्रमण गर्यो प्रहरी लगाएर। त्यो आक्रमण हामीलाई सकेन। त्यस पछाडि तपाईँको आएर हामीलाई विभिन्न आरोप प्रत्यारोप, झुटा आरोप लगाए यिनीहरूले केन्द्रबाट, त्यो पनि सकेनन्। त्यस पछाडि फेरि झुटा मुद्दामा हामीले जेल हाल्न खोजे, त्यो पनि सकेनन्। त्यो पनि सत्यको जित भयो। त्यस पछाडि आफ्ना कार्यकर्तालाई ठाउँ ठाउँमा लगाएर हामीलाई आक्रमण गराए, त्यो पनि सकेनन्। किनकि त्यो पनि के गरे, आक्रमण कार्यकर्ता लाउँदाखेरि पनि हाम्रो विजय भयो, जसमा मलाई चितवनमा आक्रमण गरे, पुल्चोकमा आक्रमण गरे, जिल्ला जिल्लामा नेपालको इतिहासमा पहिलोपटक कुनै एकजना व्यक्तिलाई जिल्ला प्रतिबन्ध गराए, त्यो पनि विज्ञप्ति निकालेर, त्यो पनि सकेनन्। केसी कपिलजी सुन्नुभएको छ भने त्यस पछाडि यी पार्टीका नेताहरू, यो सरकारका पार्टीका नेताहरू, यी सरकार र अपराधीहरूले के गरे भने केही पार्टीका कार्यकर्तालाई अभियन्ताको नाटक बनाएर अभियन्ता बनाइदिए। बुझ्नुभयो? अभियन्ता बनाएर के गरिदिए भनेपछि ठ्याक्क हामी जस्तै क्या, हेर्दाखेरि ठ्याक्कै फेस टु फेस एउटै, तर पार्टीका प्योर कार्यकर्ता। अनि यिनीहरूलाई अभियन्ता बनाएर बजारमा पठाइदिए। अनि उनीहरू आएर हामीसँग काम पनि नगर्ने। हामीले 4-4 पटक छलफल गरेका छौँ। यही फेसबुक लाइभबाट पनि भन्छु, यदि तपाईँ साँच्चै यो देश र हितका लागि चाहनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस्। यो अभियानको नेतृत्व तपाईँहरू लिनुहोस्। नेतृत्व पनि हामी दिन तयार छौँ। लिनुहोस् नेतृत्व, ल नेतृत्व गर्नुहोस्, हामी पछाडि हिँड्छौँ। आउनुहोस् अभियानमा जोडिनुहोस्। के समस्या छ यो अभियानमा जोडिनुपर्ने नजोडिनुपर्ने? त्यो समस्या के हो? मैले 4 पटकसम्म अफिसमा बोलाएका छु। यी अभियन्ता बजारमा जो हिँडिरहेका छन्, यिनीहरू यो देशको गणतन्त्र, अहिलेको सङ्घीय व्यवस्था ठिक छ भनेर हिँडेका छन्। के अहिलेको सङ्घीय व्यवस्था ठिक छ भनेर हिँडेका छन्? अहिलेको लुटतन्त्र ठिक छ भनेर हिँडेका छन्? बाहिर मिडियामा फेरि केपी ओलीको विरोध चाहिँ गर्छन् है। फेरि यहाँ केपी ओली मात्र होइन, बाबुराम भट्टराई आए पनि भोलि यो देशमा केही परिवर्तन हुँदैन। यही हुने हो। यो व्यवस्था रहेसम्म भोलि यसैमा गगन कुमार थापा आए पनि केही पनि परिवर्तन हुँदैन। ठ्याक्कै यही हुने हो। यो कारणले गर्दा पार्टीका कार्यकर्ताहरू अभियन्ता भनेर हिँड्ने मित्रहरू, अहिले पनि म फेसबुक लाइभबाट भन्छु, सामाजिक सञ्जालबाट, यदि तपाईँ साँच्चै यो देशको लागि तपाईँको केही गर्नुहुन्छ भने आउनुहोस् न, जोडिनुहोस्। यही अभियानमा साथमा हिँडेर जाउँ। के समस्या छ यहाँ? केही समस्या, नेतृत्वको समस्या छ भने आउनुहोस्, तपाईँ नै नेतृत्व गर्नु। म खुला नेतृत्व दिन तयार छु। तर खै त आयो। अनि कहाँबाट ज्ञानेन्द्र साईलाई सक्ने भनेर एउटा ग्रुप बनाएर, त्यो ग्रुप बनाइसके पछाडि, बनाएर त्यो ग्रुपभित्र बसिसके पछाडि त्यो ग्रुपले अनि तपाईँको विरोध गर्ने। अनि मैले विरोध गरेको छैन भएन बाहिर देखाएर जनतालाई भ्रम पारिरहेका छन् पार्टीका कार्यकर्ताहरूले। तपाईँहरू तिनीहरूको व्यक्तित्व खोतल्नुहोस्, भित्र गएर खोतल्नुहोस्। आएर एउटा युट्युबमा बोलेर केपी ओली खराब छ, हरानो खराब छ भनेर हुँदैन। किन खराब छ त? किन यो व्यवस्था परिवर्तनको सपोर्टमा छन् तिनीहरू मान्छेहरू? म यो व्यवस्था परिवर्तनको सपोर्टमा छु।
यो व्यवस्थाले संसदीय व्यवस्था विगत 30 वर्षदेखि यो देशमा संसदीय व्यवस्था भयो। यो संसदीय व्यवस्थामा केपी ओली आए पनि यही भयो, प्रचण्ड आए पनि यही भयो, शेरबहादुर देउवा आए पनि यही भयो, हिजो बाबुराम भट्टराई आउँदाखेरि पनि यही भएको थियो, केही पनि परिवर्तन भएको थिएन। भने यो व्यवस्थाभित्र हिट गर्ने कि भोलि हामी पनि सरकारमा गयौँ, ला मानव ज्ञानेन्द्र साई गयो भने केही पनि गर्न सक्दैन। तपाईहरु मबाट ज्यादा यो व्यवस्था रह्यो र यो व्यवस्थामा यदि हामी कोही अहिले केही गर्छौँ भन्नेहरू हामी पनि यदि सरकारमा गयौँ भने हामी पनि केही फुटेको कौडी सिनको भाँचेर दुई गर्न सक्दैनौँ। यो तितो यथार्थलाई हामीले अहिले स्वीकार्न सक्नुपर्छ। कारण किन? कर्मचारी त्यही प्रकारका छन्, नागरिकको सोच त्यही प्रकारको छ, नीति नियम कानुन सबै तपाईको त्यही प्रकारका छन्। न मन्त्रीले राम्रोसँग काम गर्न सक्छ, न त सांसदले गर्न सक्छ, न त प्रधानमन्त्रीले गर्न सक्छ। साराका सारा के भइरहेको छ भने यो व्यवस्थाभित्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन नल्याउने? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन नल्याउने? जनताबाट निर्वाचित भएको नेतृत्व किन नल्याउने? विगत 30 वर्षदेखि हामीले यो संसदीय व्यवस्थालाई भोगेका छौँ। यो संसदीय व्यवस्था हामीले भोगिरहँदाखेरि हामीले कहाँनेर तपाईहरु खूब खुसी हुनुहुन्छ संसदीय व्यवस्थामा। नेपालको एउटा मात्र राजमार्ग संसदीय व्यवस्थाले बनाएको देखाउनुस्, ठुलो राजमार्ग। एउटा मात्रै तपाईको नेपालको ठुलो क्याम्पस बनाएको देखाउनुस्। एउटा मात्रै संसदीय व्यवस्थामा एउटा स्कुल बनाएको देखाउनुस्। विगत 2046 सालदेखि 2077 सालसम्म यही संसदीय व्यवस्था हो। विद्यादेवी भण्डारी राष्ट्रपतिको ठाउँमा हिजो राजा ज्ञानेन्द्र थिए, विद्यादेवी राष्ट्रपतिको ठाउँमा हिजो राजा वीरेन्द्र थिए। तर के पायौँ हामीले यो व्यवस्था अन्तर्गत टिकेर? कहाँनेर विकास भयो? नेपालका कल कारखानाहरू कहाँ विकास भए? तपाईले देख्नुभयो कहीँ कतै? कहाँ विकास भयो? नेपालका 44 वटा संस्थानहरू बिक्री भए। नेपालका कल कारखाना पुरै बन्द गरियो। गोराखाली टायर, हेटौडा टेक्सटाइल, बिरगञ्ज चिनी कारखाना लगायतका ठुला ठुला नेपाल पुरै गभर्नमेन्टमा यो देश पुरै निर्भर भइसकेको, पुरै गलैँचा पश्मिनामा निर्भर भइसकेको देशलाई परनिर्भर बनाए। देख्नुभयो तपाईले? पुरै परनिर्भर बनाए। अनि हामीले कहाँनेर विकास भयौँ? अनि हजारौं नागरिक, लाखौं नागरिकहरू, लाखौं युवाहरू अनि विदेशी नविदेशीहरू नेपालमा बस्छन् त। अझ पनि हामीले यही व्यवस्था ठिक छ, मसँग के को जादु रे, तपाईको जादुको छडी छ, छट्टा हान्छु र फ्याट्ट यो देश परिवर्तन गर्छु भनेर यदि कसैले बोल्छ भने त्यसले हावा बोलिरहेको छ। त्यसले यो देशलाई फेरि फटातन्त्रमा लाँदैछ कि हाम्रो हातमा तपाईको जादुको छडी छ, स्वाट्टा हान्यो भने। एक पटक लोकसेवा आयोग पास गरे भने 24 क्यारेटले नुहाएका सुनका हुन् यी सरकारी कर्मचारी, उनीहरूलाई कहीँ कतै पनि तपाईको कारबाही हुँदैन। कुनै पनि एकजना मान्छेलाई कारबाही गर्नुपर्ने प्रधानमन्त्रीको पदै जान्छ। हरेक मान्छेलाई मनाउनका लागि, हरेक अपराधीलाई जोगाउनका लागि मन्त्री पद दिनुपर्छ। हरेक अपराधी, जनताबाट हारेका मान्छेलाई आफ्नो सरकार बचाउनका लागि सांसद बनाउनु पर्ने व्यवस्था छ। कहीँ कतै पनि तपाईको सिस्टममा काम हुँदैन। अख्तियारमा जाऊ, कुनै एकजना तपाईको मान्छेलाई कारबाही गरेर त भोलि अदालतमा जान्छ, त्यही मुद्दा हाल्छ। ओहो, यति हैरान छ, केही पनि काम गर्न सकिँदैन। यो व्यवस्थाको खारेज गर्ने अभियन्ताहरू मात्र अब एकजुट हुनुहोस्। पार्टीका कार्यकर्ता, पुरै पार्टीका कार्यकर्ता भित्रबाट, तर बाहिर अभियन्ता हुँ भन्दै नाटक गरेका मान्छेबाट यति खतरा छ कि जति खतरा यी पार्टी हाम्रो विरुद्धमा बाहिर खुलमखुला आएका मान्छेबाट जति खतरा छैन, त्यहाँभन्दा बढी खतरा यिनीहरूबाट छ। तपाईले देख्नुभयो नि पछिल्लो पटक रडाको मचाइरहेका थिए। कहिले ज्ञानेन्द्र साईले कनलाई सुत्न बोलायो, कहिले कनलाई के गर्यो, यो सबै डिजाइन यिनीहरूले नै गरेका थिए। र अनि अर्को कुरा मलाई के भन्छु भने तत्कालीन मैले भनेको के भने हामीलाई के गर्छ भने यो सरकारले गर्दै नगरेको झुटो अपराधमा हामीलाई जेल हाल्छ। बुझ्नुभयो यो भन्ने कुरा? अर्को कुरो, यो देव जैसीले लेख्नुहुन्छ अभियन्ता कि राजावादी भन्नु। यो राजाले आर्जेको देशमा देव जैसी तपाईँ बस्नु भएको छ है। अहिले राजावादी हुनु अथवा राजा हुनु आफ्नो विचारको कुरा होला। वास्तवमा म राजावादी होइन, म यो देशमा कसरी अगाडि बढाउने हो। तर राजाले गरेका राम्रो कामको म सपोर्टमा हो। अहिले गणतन्त्रले गरेका राम्रो कामको सपोर्ट। तर तपाईँ राजावादी हुन् भन्दैमा तपाईँले त्यो आपत्ति मान्नुपर्ने विषय चाहिँ छैन है। किनकि देव जैसीजी यो देशमा जुन बस्नु भएको छ यो देश तिनैले आर्जेको हो। उनीले आर्जेको देशमा बसेर तपाईँ भुकिराख्नु भएको छ है। यसमा तपाईँ केपी ओलीले आर्जिया देश होइन है। यो केपी ओलीले आर्जिया देश पनि होइन, प्रचण्डले आर्जिया देश पनि होइन, गिरिजाप्रसाद कोइरालाले आर्जिया देश पनि होइन है। यो देश नेपाल तिनै राजाहरूले बनाएको देश हो। यसमा तपाईको धेरै तितो मान्नुपर्ने, धेरै अप्ठ्यारो मान्नुपर्ने, धेरै नराम्रो मान्नुपर्ने, राजावादी भन्ने बित्तिकै नाक खुम्च्याएर हिँड्नुपर्ने केही छैन। बरु केपी ओली फटाएको सन्तान हो भन्यो भने त्यसको कार्यकर्ता झोल्यौँ भने चाहिँ नाक खुम्च्याउनु पर्ने अवस्था 100% छ। बुझ्नुभयो? तपाईले चाहिँ अब नाक खुम्च्याउनुपर्छ देवीराम जैसीजी, किनकि तपाईँ केपी ओलीको अन्धभक्त जस्तो लाग्यो होइन। त्यो भएको हुँदा तपाईँले चाहिँ नाक खुम्च्याउनुहोस्।
बरु अगाडि हिँड्नु छ भने नाक तोपेर हिँड्नुहोस्, किनकि चोर, अपराधी, बलात्कारीहरू, हिंसा गरेका फटाहरू यिनीहरू सबै तपाईँका नेता हुन्। त्यही भएर बाहिर हिँड्दाखेरि यसो नाक खुम्च्याएर हिँड्नु होला तपाईँ। अनि अर्को कुरा के छ भने हामीले खुलमखुला गरेका छौँ। हामीले कसैलाई यो अभियानमा नआऊ, अभियानमा नजाउँ भन्ने छैन। यो अभियानमा प्रष्ट रूपमा तपाईँ आउनुहोस्, प्रष्ट रूपमा अगाडि बढ्नुहोस्, अझ सक्नुहुन्छ नेतृत्वलाई सम्हाल्नुहोस्। तर यो देशमा यो अभियानले उठाएका 3वटा मुद्दा चाहिँ मुख्य हुन्। यो सङ्घीय व्यवस्थालाई व्यापक फेरबदल गर्नुपर्छ। पहिलो कुरा, यो सङ्घीयता, यो व्यवस्था जबसम्म रहन्छ तबसम्म यो देश हामीले 1 रुपैयाँ पनि विकास गर्न सक्दैनौँ। कारण किनकि हामीले आफूले उठाएको करको खर्च गर्न सक्दैनौँ। बुझ्नुभयो? अर्को कुरा के छ भने यो कुरा, अर्को कुरा के छ भने पछाडि, दोस्रो कुरा के छ भने पछाडि तपाईँको यो तपाईँको धर्मनिरपेक्षतामाथि पनि हामीले व्यापक कुरा उठाउनु पर्ने जरुरी देखिन्छ। तेस्रो कुरा के छ भने पछाडि हामीले यो संसदीय व्यवस्था, यो संसदीय व्यवस्था यो देशको हितमा छ या छैन, यो कुरा तपाईँहरू सबैले बुझ्नुपर्ने हुन्छ। अनि कसैले विरोध गर्छ भन्दैमा तपाईँहरू आत्तिनु हुँदैन। कारण किनभने यो देशमा 18 लाख तपाईँको पेइड कार्यकर्ता छन्। 18 लाख मान्छेलाई पैसा तिरेर, कहिले ठेक्का दिएर, कहिले टेन्डर दिएर बजारमा छन् छ्यापछ्यापी। यी 18 लाखको एकजनाको 3 जना मान्छे मात्रै छन् भने पनि 54 लाख छन्। यी 54 लाखेहरू अहिले फेसबुकमा केही कराइरहेका छन्, देख्नु भएको छ। भएका उद्योग धन्दा सारा बन्द गराए, अहिले पनि कराइराखेका छन्। यिनीहरूबाट सचेत हुनुपर्छ। मुलुकलाई अब परिवर्तन गर्नलाई स्वास्थ्य, शिक्षा, रोजगार लगायतका चिजहरू अब अगाडि बढाउनुपर्छ। यसका लागि कस्तो किसिमको व्यवस्था ल्याउनुपर्छ, कुन किसिमको व्यवस्थाले हामीले अगाडि बढाउँछ, कुन किसिमको व्यवस्थाले हामीले एउटा तपाईँको सिङ्गो देशलाई परिवर्तन गर्छ, यो कुरा अब तपाईँ हामी सबैले सोच्नुपर्छ है। यो यदि हामीले सोचेनौँ, अब हामीले यो कुरा गरेनौँ भने हामीले आन्दोलन उठाउनु, हामीले मुभमेन्ट उठाउनु सिर्फ अहिले केपी ओलीको विरोध गरेर आउने प्रचण्ड हो। ल, प्रचण्डको विरोध गर्नुलाई शेरबहादुर देउवा आउँछ। अनि यही व्यवस्था रहन्छ, यही कर्मचारीहरू, यही शासन व्यवस्था, यसै गरी लुटेका लुटेराहरू, अनि देश कहाँबाट विकास हुन्छ? त्यही भएर सिङ्गो देश विकास गर्ने हो भने अब व्यवस्था परिवर्तनको पनि खाँचो गरौँ। व्यवस्था परिवर्तन भनेको पुरै कसरी हुन्छ नेपाली जनतालाई सही सिस्टममा लगाउँ। के अमेरिकाबाट प्रत्यक्ष निर्वाचित कार्यकारी अमेरिकामा आउँछ भने के नेपालमा जनतालाई त्यो अधिकार छैन? के अहिलेको देशको राष्ट्रपति हामीले चुनेको मान्छे हो? के अहिलेको यो देशको प्रधानमन्त्री हामीले भोट हालेको मान्छे हो? होइन नि। हामीले आफूलाई सांसद चन्यौँ, सांसदले आफै मन्त्री प्रधानमन्त्री चुने। यदि अहिलेको तपाईँको अपराधीहरूलाई तपाईँको यदि जनताले चुन्ने अधिकार भइदिएको भइदिया भए के विष्णु पौडेल जस्ता बालुवाटार किनबेच गर्ने अपराधीलाई मन्त्री बन्न दिन्थे? तर दिँदैनथे नि। तर यो संसदीय व्यवस्थाले त्यस्तालाई दिन्छ। यो संसदीय व्यवस्थाले एउटा पनि चुनावमा भोट नल्याएको मान्छे तपाईँको देशको मन्त्री खान्छन्। युवराज खतिवडा पनि त्यसरी मन्त्री खाए। अनि हाम्रो अहिलेको गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ पनि एउटा पनि भोट जनताबाट ल्याउनु भएको होइन, उहाँले पनि खाए। भने यही व्यवस्था अनुसार गएर के भोलि हामी परिवर्तन गर्न सक्छौँ? हामी सक्दैनौँ। हामी व्यवस्था परिवर्तनमा छौँ। यी अभियन्ता भनौँदाहरू व्यवस्था परिवर्तनमा छन् कि छैनन्? अहिले बजारमा पार्टीका कार्यकर्ता अभियन्ताको ढोङ ओढेकाहरू, बुझ्नुभयो? यिनीहरू व्यवस्था परिवर्तनको खिलाफमा छैनन्, बरु यो व्यवस्था परिवर्तनको खिलाफमा हामी जाँदाखेरि यहाँ रोक्न खोज्छन्। यिनीहरूको उद्देश्य के छ भने अभियन्ता बन्ने, तर एउटा नाटक गर्ने, बाहिर ड्रामा। हामीले मुद्दा हेरेका छौँ यिनीहरूका। हामीले सानो चामल माडेको केसमा हामीलाई अभद्र व्यवहारको मुद्दा चलाइयो, हामीलाई सङ्क्रमणको मुद्दा चलाइयो। तर उनीहरूले अर्काको घरै फोडेको, अर्काको घरभित्र गएर ढोका लात्तीले हानेको केसमा पनि उनीहरूलाई अभद्र व्यवहार लाग्यो। जहाँ चोरीको मुद्दा, जहाँ अर्काको सम्पत्ति तोडफोडको मुद्दा चल्थ्यो भने त्यहीँबाट हामीलाई शङ्का भयो कि यी सरकारका मान्छे हुन्। किन कमजोर मुद्दा लगाइयो त? किन लगाइयो भने जनतालाई भ्रम छर्नका लागि पक्राउ गरियो, अनि बाहिर गएर एउटा हिट बनाएर अनि पार्टीको कार्यकर्ता बनाउनलाई बनाइएको छ। यो कुरा हामी तपाईँ सबैले बुझ्नुपर्छ। यदि उनीहरू पार्टीका प्योर कार्यकर्ता होइनन् भने मेरो अहिले पनि खुला यहीँबाट लाइभबाट छ, आउनुहोस्, जोडिनुहोस्, पुरै नेतृत्व लिनुहोस्। केही समस्या छ भने किन झुन्ड झुन्ड बनाएर यो अभियानलाई, यो मुभमेन्टलाई सक्न खोजिराख्नु भएको छ तपाईँ भनेपछि? कारण किनभने तपाईँ पार्टीबाट परिचालित हुनुहुन्छ, अभियन्ताको ढोङ गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि सिङ्गो उठिरहेको आन्दोलनलाई असर पर्छ। यसबाट हामी सचेत रहनुपर्छ। मेरो आग्रह यति हो। यदि होइन साँच्चै भनेपछि अहिले पनि म यो लाइभबाट भन्छु, तपाईँ आउनुहोस्, जोडिनुहोस्, सिङ्गल देशमा अभियान चलाउनुहोस्, मुभमेन्ट चलाउनुहोस्, हामी एकजुट भएर अगाडि जाउँ। केही फरक छ? म अहिले पनि खुला रूपमा भन्छु, आउनुहोस्। केही कमजोरी छ भने सुधारौँला, आउनुहोस्। आउँदैनन्। कारण किनभने कहाँनिर ज्ञानेन्द्र साईले कमजोर गर्छ त्यहीँनिर गएर हिट गरौँला। कहाँनिर कसरी
तपाईँको गर्ने यो अविश्वासका लागि यो गरिएको कामका विरुद्धमा छौँ हामी पहिचान गर्दैछौँ। सोध्नुहोस् यो व्यवस्था परिवर्तनको खिलाफमा छन् कि छैनन्, यो संघीयताको खारेजमा छन् कि छैनन् ती अभियन्ताहरू। यदि संघीयताको खारेजमा छन् भने आउनुहोस्, जोडिनुहोस्। तर संघीयतालाई मान्छौँ भनेर हिँड्ने मान्छे अभियन्ता हुन सक्दैनन्। हस्, धन्यवाद।